पुरा है भित्र बसेर बात गरेको त ठिकै होला बत्तीस देखाएको परमेश्वरको जीवित वचनबाट पनि म तपाईँहरूलाई पढ्न चाहन्छु 24 अध्याय फोटोमा तपाईँहरू पढ्न चाहन्छु। अब्राहम वृद्ध थिए र उनको उमेर ढल्किसकेको थियो अनि परम प्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। अनि अब्राहमले आफ्नो घरको आफ्नै सबैभन्दा वृद्ध दासलाई भने, जसले उनको सबै सम्पत्तिमाथि अख्तियार राख्दथ्यो, म बिन्ती गर्दछु तिमीले आफ्नो हात मेरो तिघ्रामुनि राख अनि म तिमीलाई परम प्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कसम खान लाउँछु कि तिमीले जुन कनानीहरूको बिचमा म बस्दछु तिनीहरूका छोरीहरू मध्येबाट मेरा छोराको निम्ति कुनै स्वास्नी नल्याउनु, तर तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इजहाकका निम्ति एउटा स्वास्नी ल्याउनु। अनि त्यस दासले उनलाई भन्यो, हुन सक्छ त्यो स्त्री यस देशसम्म मेरो पछि लाग्न राजी नहोली, तर के मैले तपाईँको छोरालाई तपाईँ जुन देशबाट निस्केर आउनुभयो त्यहाँ फेरि लैजानुपर्छ? तब अब्राहमले उसलाई भने, होसियार, तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। परमप्रभु स्वर्गका परमेश्वर जसले मलाई मेरा बाबुको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नु भयो अनि जो मसँग बोल्नुभयो र तिम्रो वंशलाई म यो देश दिनेछु भन्दै मसित कसम खानुभयो, उहाँले नै आफ्ना दूत तिम्रो अघि अघि पठाउनु हुनेछ। फलस्वरूप तिमीले त्यहाँबाट मेरा छोराका निम्ति एउटी स्वास्नी ल्याउनेछौ। अनि त्यो स्त्री तिम्रो पछि लाग्न राजी भयो भने तिमी यो मेरो कसमबाट छुट्नेछौ, खालि तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। तब एक साइड या त म हामीसँग देख्छु। एकदमै धेरै धेरै धन्यवाद। तपाईँले हामी सबैलाई असलै देख्नु भएछ र हाम्रो बिचमा विशेष आजको मुख्य व्यक्ति चाहिँ बिचमा हुनुहुन्छ भाइ अभिषेक। उहाँले नै आफ्नो छोटो परिचय। अभिषेक मात्रै हो? अभिषेक सुब्बा सुब्बाको पहिलो उहाँकै छेउमा बसेर चाहिँ देखिन्छ त्यसमा, तर उहाँलाई चाहिँ देखिन्छ। यहाँ हुन्छ है केही अब यहाँले केही शब्दहरू राखिदिनुहोस्। माग्नु आएको चाहिँ सुन्तला हो, तपाईँबाट के भन्नु स्मृतिलाई माग्नु आएको स्मृतिलाई माग्नु आएको छैन उताबाट केटापट्टि। तपाईँ के भन्नुहुन्छ अलिकति भन्नु नि अन्त म बोल्छु भयो। केटाको घरलाई के भन्नुहुन्छ त्यो भन्नुहुन्छ। सक्दैन बस्नु न बसेर भन्नु। बसेर यता यता छ केटा, यहाँ छ केटा जय पक्ष यता छ। अब छोरीहरू जान चाहना हो होइन, जानु जसरी जानु लाग्छ त्यसरी नै फल्दो फुल्दो भएर राम्रो भएर गएको आशीर्वाद पाउँदैन त भन्नुभएको छ होइन। हालबाट उनीहरूलाई जिन्दगी राम्रो दिनुहोस्, राम्रो भएर चाहिँ नराम्रो भएर घरमा नजागा नआओस् होइन। धन्यवाद धन्यवाद। लु राजी भएपछि चाहिँ हाम्रो प्रभुजनहरूले चाहिँ यसरी छुनुपर्ने हुन्छ। यी सगुनहरू केटाबाट ल्याएको सबैलाई छोइदेऊ। यता मासु पनि छोइदिनु अरे हौ स्मित। ए हो यहाँ अरे छोइदिनु अरे। ए होइन रहेछ, किन मासु मासु हुन्छ। Right on.
अब मङ्गी सकेपछि चाहिँ खाना सुरु भयो हाम्रो चाहिँ टुङ्गुरो मासु पछाडिबाट खान्छु पोसोबाट साग राइडिङ भएर पर्खान नि त फेरि मेरो जात जान्छ अरे क्या साग हुनुहुन्छ त